यो कहाँ ओ भाइ कता हो हामी लाग्नु पर्ने उकालो तर यो बाटो ओह्रालो लागिरहेछ है ओ बिन्दुलाई बिचमा राख सहरमा बसेर हुर्केका नानी बाबुहरूलाई हुँदै नभएको ठाउँमा बाटो खन्दै हिँडिरहेका छन् ल गाइस यो चाहिँ पशुपति जाने लाइन हो भित्र पार्क आइसकेको छ अहिले कहाँसम्म पुगेको छ खै थाहा छैन अहिलेसम्म चाहिँ है जस अहिलेसम्म भित्र पार्क पुगिरहेको रहेछ ए घुमाएछन् नि त यहाँबाट यताबाट तलतिर घुमाएछन् होइन चावलतिर चाहिँ अलि लगाउन दिएन छ यसपालि तर तलै छ है देख्ने जति बुलपेनसम्म त खै के गराएछ ल गाइस हामी चाहिँ आज यो कहाँ जाने भने रेडी हामी धाप ड्याम जाने भने रेडी हामी अहिले सुन्दरीजलको बसमा छौँ आज चाहिँ भाइ बहिनीहरू पनि छन् मसँग ल गाइस हामी चाहिँ यो सुन्दरीजल बस पार्कसम्म आयो है अनि यसो चनासना खाएर अब चाहिँ निस्किया छौँ भाइ र म छौँ बहिनीलाई चाहिँ अगाडि पठाइदिइसकेँ ऊ त्यहाँ अगाडि चाहिँ ठ्याक मोडमा होइन अब हामी चाहिँ भर्खर सुरु हुँदैछ ऊ त्यहाँ अगाडि यो पाइपलाई फलो गर्दै जाने हो हामी चाहिँ अहिलेसम्मलाई चाहिँ यो साइडमा चाहिँ यहाँ खोला बगिरह रमाइलो छ अब हेरौँ कस्तो हुन्छ है भर्खर सुरु हुँदैछ ल गाइस हामी चाहिँ अलि हाइटमा आइसकेका छौँ है सुरुमा चाहिँ लास्ट उकालो छ अनि अब चाहिँ हामी यो जङ्गल बहिनी चाहिँ अगाडि हिँड्दैछ होइन जङ्गलतिर छिर्दैछौँ एकछिनमा चाहिँ अब टिकट काउन्टर आउँछ होला जहाँसम्म हामी चाहिँ त्यही अघि ग्रिन पाइपलाई फलो गर्दै आइरहेछौँ है तपाईँहरू पनि आउनु भने ठ्याक ग्रिन पाइपलाई सिधा आयो नि ठ्याक्कै आइपुगिन्छ मेरो नाम बिन्दु खनाल सन्तोष घिमिरेको बहिनी ल भाइको के हो नाम मेरो नाम बिपिन खनाल सन्तोष घिमिरेको भाइ खनाल यो मावलतिरको भाइ बहिनी हो नि त्यही भएर खनाल छन् है सबैजना ल अब चाहिँ हामी छिर्दैछौँ बाटो चाहिँ यस्तो रमाइलो छ ल गाइस हामी चाहिँ यो एउटा गेट जस्तो वेलकम टु सुन्दरीजल भन्ने गेटमा आऊँ अब चाहिँ यहाँ खास तिनजनासँग हिँडेको थियो अहिले चाहिँ भाइ अगाडि म बिचमा बहिनी पछाडि भइसक्यो ल यही गेट हो छु यो बाटो आएको रमाइलो छ भाइ चाहिँ अगाडि छ अब हामी यहाँ चाहिँ विश्रामी स्थल जस्तो छ यहाँ बसेर अब बहिनीलाई कुर्छौँ एकछिन के छ तिम्रो अहिलेसम्मको अवस्था सुनाइदियो त ठिकै छ कस्तो लाग्दैछ गाह्रो रहेछ गाह्रो त गाह्रै हुन्छ सजिलो त के हुन्छ गाह्रो अलि अगाडिको अलि सजिलो छ यो अलि बढी उकालो छ अगाडि फर्स्टको हामी चाहिँ यो विश्रामी स्थलमा रेस्ट गर्दैछौँ तपाईँहरू पनि यहाँ आउनु भने चाहिँ यहाँ रेस्ट गर्नु होला यता पब्लिक बाथरुम पनि छ हामी चाहिँ अब यो सुन्दरीजलको ड्याम आइपुगेका छौँ जाडो छ है यतातिर चाहिँ ल यो ठ्याक्क यो पछाडि सुन्दरीजलको ड्याम छ है अब हामी त्यतातिर जाँदैछौँ यो ड्याम चाहिँ यता ड्याममा धेरै घुम्दी रहेछ यताबाट घुम फेरि यताबाट घुम कुन्नी ल भाइ कुन्दी रे कुद तर झोला चाहिँ मैले बोक्दिनँ त्यही हो आफ्नो झोला आफै बोकेर कुद होइन यहाँ कुद्ने होइन के ए यहाँ कुद्ने भनेको यहाँ त अब तेरो दाजुभाइ भएको कुद भन्थ्यो एक्लो सोह्र सास के कुद्न भन्नु गहिरो छ जमानामा राणाकालीनमा बनेको हो त्यतिखेर काठमाडौँमा पानी सप्लाई गर्ने भनेपछि छ अलिकन गहिरो उभिटो चिसा पानी हानेर चाहिँ यता लेखेर तर म अस्ति जाँदै यतातिरबाट गएँ जस्तो लाग्छ क्या तर कति मेरो एउटा हरायो भने अब तिमीलाई एक्सप्लोर हुन्छ ल यहाँ चाहिँ कुकुर सुकुर भुगिरह हामी त घर आइपुग्यौँ क्या कसको ए होइन मेन रोडमा आइपुग्यौँ ऊ ए ल ठिक छ यी राइट बाटोमै छौँ धाप ड्याम 18 किलोमिटर लेखिरह नि 18 होइन ए मणिचुर पनि अहिले यतैबाट रहेछ लगाइ यहाँ चाहिँ कहाँ जाने भन्ने सब ठाउँ छ हामी चाहिँ धाप ड्यामतिर जाने हो धाप ड्याम 18 किलोमिटर रे यहाँबाट चाहिँ 18 किलोमिटर रहेछ तर म चाहिँ यो बाटो हिँडेको थिइनँ पहिला एकचोटि आएको थिएँ ऊ माथिको बाटो गएको थिएँ लगाइज हामी चाहिँ एकछिन भयो हिँडेको ओ यहाँ चाहिँ रमाइलो ठाउँ छ हो यहाँ ल यो ठुलो खोइ खोला बगेको आवाज आइरह ओ अलि देखिया त छैन होला उ ल ए कडक
ओ तिमी यस्तो ठाउँमा आएर मोबाइल हेरेर के गरिरहेको छौ स्न्याप आमामा स्न्यापको स्टिक टुट्न भएन है रमाइलो छुट्टै केही छैन गाइस स्न्यापको स्टिक चाहिँ टुट्न हुन्न है ल यस्तो पुल चुला रहेछ यहाँ सही रहेछ क्या दाइ धाप ड्याम जाने यतैबाट हो ओ कताबाट चाहिँ सजिलो पर्छ ल सही हो उल्टो बाटो आइएछ हामी ल गाइस यहाँ के भइदियो भने हामी चाहिँ अलि माथि उकालोतिर लाग्नुपर्ने सिधै लागेछौँ अनि यहाँ दाइहरू भेटिनु भयो 3 जना दाइ चाहिँ ऊ अलि अगाडि गइसक्नु भयो अनि दाइहरूले जस यहाँ होइन भनेर अलिक पछाडिसम्म हामीलाई यहाँसम्म चाहिँ ल्याएर छोडिदिनु भयो यहाँबाट हामी यो सिधा बाटो जाने हो हाम्रो बहिनी चाहिँ हिँड्न नसकेर लत्रिरहेको छ ओ क्यामेरा चाहिँ सिधै छिटो छिटो हिँडिरहेको छु त तिमी त अनि भनेको ठ्याक्कै हो झुसिल किराहरू लाइनै रहेछन् है एउटै जस्तो देखिया कि देखिनु चाहिँ यिनीहरू चाहिँ के हो यता अब ए यो हिँडेको बाटो बनाएको नि यिनीहरूले झुसिल किरा हेर्न हौ झुसिल किरा ए यति लामो झुसिल किरा देखाएको थियो ल गाइस हामी चाहिँ फेरि यो यस्तो यो कस्तो कस्तो बाटो आइपुगेको छौँ है तल हेरेर हिँडेको छु क्या माथि हेरेर हिँड्यो भने त यो कहाँ ओ भाइ कता हो सिधै जाऊँ न यी ल यस्तो बाटो छ यहाँ चाहिँ हामी अब खै अरू त्यस्तै हो रमाइलो चाहिँ भइरह हामी हराउन चाहिँ यो हाम्रो तेस्रो प्रयास हुनसक्छ हराउनेमा दोस्रो अग्नि पनि त के बाटो हिँडेको थियौँ त अनि उनी पनि अर्कै के बाटो हिँडे होइन ल ठिक छ नि रमाइलो हुँदैछ नि खै बिन्दु हामी लाग्नुपर्ने उकालो तर यो बाटो ओह्रालो लागिरहेछ है तर नि हामी हिँडिरहेछौँ अब यहाँ दुईटा बाटो अब कताबाट जाने फेरि यता छ माथि बाटो छ नि तल बाटो छ माथि किन नहुनु छ त उकालो लाग्यो उकाल ओ ल यो नेसनल पार्कमा चाहिँ यस्तो रुखहरूको काउन्टिङ भएको छ है ठाउँ ठाउँमा तिमीहरूलाई केही भयो भने मलाई नभने केही भयो भने मलाई नभने ओ जसको हातमा सामान छ झोलामा हाल दुइटै हात टेक्नुपर्छ अब यो बाटोमा मैले चाहिँ यिनीहरूलाई जानी यस्तो बाटो ल्याइदिएको है गाइस केटा हो मैले त तिमीहरूको भविष्य देख्दिनँ त ओ बिन्दुलाई बिचमा राख बिन्दुलाई अगाडि पठा अनि त पछाडि बस दाइले यस्तो बाटो ल्याइराख तिनीहरूलाई कस्तो लाग्दैछ कस्तो लाग्दै हो बिपिन दाइलाई कुट्छु भनेर यसले लट्टी उठाइसक्यो यार मलाई डर लाग्यो हामी चाहिँ 4 खुट्टा टेकेर हिँडिरहेछौँ गाइस अब चाहिँ यहाँ बाहिर केही निस्किए जस्तो लाग्यो ओ मूल बाटो आए जस्तो छ गाइस मूल बाटो भने त यार हेप्दियो नि के को मूल बाटो हुनु त्यही ओग्नेको बाटो माथि आइयो त्यही ओग्नेको बाटो माथि आइयो लगाई सहरमा बसेर हुर्केका नानी बाबुहरूलाई हुँदै नभएको ठाउँमा बाटो खन्दै हिँडिरहेका छन् तिमीहरू इन्जिनियर बन्छौ जस्तो लागिरहेको मलाई बाटो बनाइराखौ नि जेल्स इन्जिनियर बनाउने फेरि दाइ म त मेन इन्जिनियर भइहाल्यो नि मूल बाटो आयो भनेको त यस्तो बाटो आयो क्या त्यो तलबाट हामी यतै आएको यतै आइन्थ्यो नि तर यहाँ छ होला मूल बाटो ढुक्क ऊ त त्यो झन्डा भएको ठाउँमा चाहिँ मूल बाटो होला क्या मेन बाटो त्यहाँ घरसर पनि छ यता
ल कस्तो लाग्दैछ बिन्दु मिस तपाईँलाई है यिनीहरूलाई चाहिँ एकछिनको इन्टरटेनमेन्ट प्याकेज दिलाइदिएँ मैले ऊ त्यो फुटबल ग्राउन्ड देखियो त ऊ यहाँबाट अग्नि आउँदाखेरि हामी त्यही बाटो आएको थियौँ कहाँ छन् मान्छे खोइ सोध नि यहाँ माथि ढाप जाम पुगिन्छ भनेर लगाइ यहाँ चाहिँ घाँस काट्न आउनु भएको रहेछ एकजना हामीले सोध्यौँ दुईजना आउनु भएको रहेछ पहिलेले देखेर अनि मैले सोधेको निस्किन्छ अरे यो बाटो मूल बाटो चाहिँ निस्किन्छ अरे के हुन सक्यो अरे तिमी भन विस्तृतमा के दिदी बहिनी पनि हुन् कि गाई चाहिँ अलिकति एक्सिडेन्ट भएको अवस्था आयो त्यही भएर गफमा भुलेर हिँड्नु हुँदैन उसको हाँस्दा हाँस्दा चुइगमै गर्छ दाइ लडेर तिमी हाँस्दिनी होइन भाइ अलिक गलत प्रोफेसनमा आएछ क्या होइन गाउँमै बस्यो सही हुने रहेछ भाइको लगाएछ हामी चाहिँ यस्तो भ्यू इन्जोय गरेर बसिरहेको छ मैले बवाल छ भ्यू चाहिँ एकछिन अब रेस्ट लिउँ भनेर तिनजना बसिरहेको खास तिनजना आएको तिनजना बस्नु होइन अब एकजना बसेर दुईजना उभिन्छ हुन्छ तिनटै कहिले नबस्न सकिन्छ होइन भाइको लट्ठी बनाउने कार्यक्रम चाहिँ जारी नै छ म एउटा इन्जिनियर हो डल्लो बल्ल इन्जिनियर हामी चाहिँ यो पछाडि अलिकति ऊ त्यहाँ माथि त्यो झन्डा देखिनेसम्म चाहिँ त्यहाँ चाहिँ मेन बाटो छ अरे हामी चाहिँ मेन बाटो छोडेर यो भित्र सर्टकट भन्दै कहाँ आइयो है जङ्गल बाटै नभएको ठाउँ आइयो जस रमाइलो चाहिँ हुँदैछ अरू कुरो त्यस्तै हो लगाइस फाइनल्ली यत्रो बेरको जङ्गल यात्रा र सङ्घर्षका बाद हामी अब चाहिँ मेन रोडतिर आइसकेका छौँ खै अरू मान्छे नि रहेछन् लगाइस हामी चाहिँ यहाँ यो अब चाहिँ सिधा छ बाटो होइन सम्म चाहिँ हिँड्न चाहिँ चिल पारामा हिँडिरहेको छ उकालो जस्तो थकै लगाइरहेको छैन अनि लाली गुराँसहरू पनि फुल्या छ हामी चाहिँ इन्जोय गर्दै हिँडिरहेको छौँ लाली गुराँस तिमीले लाली गुराँस देख्यौ कि नै ऊ त्यो के हो टिप्न पर्यो तिमीलाई गाइस हामी चाहिँ एकछिन यहाँ हामी जानुपर्ने बाटो चाहिँ यो हो तर होइन यहाँ खोलामा एकछिन रमणीय वातावरण इन्जोय गरौँ भनेर यतातिर लाग्यो कस्तो लाग्यो तिमीलाई खोला चिसो ल गाइस यहाँ चाहिँ ठ्याक्कै अगाडि लाली गुराँस फुलेको यस्तो राम्रो देखिया छ नि टिपम र यिनीहरूलाई चाहिँ जे राम्रो देख्यो नि टिप्न मन लागिरहेछ मलाई चाहिँ खिच्न मात्र मन लाग्छ ल गाइस हामी चाहिँ एकछिन हिँडि नै रहेको छौँ रमाइलोसँग अहिले चाहिँ यहाँ म मात्र छु भाइ बहिनीहरू चाहिँ अलिकति पछाडि छन् आउँदैछन् है जस यो अहिले भर्खर हामी हिँडिरहेको चाहिँ ठ्याक्कै खोलाको साइडबाट हिँडिराख्ने छ होइन अनि यहाँ हिलो बाटो यस्तो बाटो चाहिँ यस्तो हिलो रहेछ ठ्याक्कै यो बाटो चाहिँ कस्तो छ भने जङ्गल होइन अनि ठ्याक्कै खोलाको साइडबाट खोलाहरू बगिरहन्छ अहिले चाहिँ खोलाबाट छोडेर हामी थोरै यता छौँ अनि खोलाको साइडबाट खोलाको आवाज सुन्दै सब चराचुरुङ्गीहरू चिरबिर गर्दै हिँडेर आउँछन् त्यही भएर चिल भाइबमा हिँडिरहेको छु है म चाहिँ एकदम रमाइलो छ यो चाहिँ यो पर्टिकुलर चाहिँ यो आवाजहरू दिस इज जस्ट अब ठ्याक्कै यही भन्ने डिस्क्राइब गर्ने चाहिँ छैन तर एकदम तपाईँहरू पनि आउनु होला अनि धेरै बाटो रहेछ ढापढाप जाने चाहिँ धेरै भन्दा पनि जस्तो 2-3वटा बाटो छ तर यो बाटो चाहिँ बेस्ट छ क्या ल गाइज यहाँ हिँड्दा चाहिँ अब चाहिँ हामी लगभग ढापढाप नजिकै आइसकेका छौँ यहाँ चाहिँ यस्तो ब्युटिफुल यो हिमाल देख्यो नि ठ्याक्क आकाश खुल्ला रहेछ अब यो गोप्रोमा चाहिँ क्याप्चर भएको चाहिँ छैन बट ड्याम लास्ट भयो होला सही भन्नु यो आज क्लियर मौसममा हामी बेला रहेछौँ यस्तो भवाल देखेर यहाँ अरूहरू पनि रोकिनु भएको रहेछ हिमाल हेर्न
ल गाइज हामी चाहिँ अब यो ड्यामनिर आइसकेका छौँ है। यहाँबाट अलिअलि देखिन्छ। यहाँनिर चाहिँ ठ्याक्क बोर्ड छ कन्ट्र्याक्टर कन्सल्टेन्ट्स भनेर बोर्डको डिटेल दिइरह। हामीसँग नि गाडी चाहिँ यहाँनिर रोकेको रहेछ। ओए बाटो चाहिँ यस्तो छ है। अलिकति ऊ ल यो रुखहरूको पछाडि ठ्याक्कै ड्याम छ। फाइनली अब चाहिँ आइपुग्यो। सही छ। अस्ति नै आउँदैछ पानी हल्का ब्लू थियो, हल्का गर्मी महिनामा जस्तो लाग्यो। अहिले चाहिँ हल्का ग्रिनिस टाइप भएको रहेछ। अब ल्याउलाएर यस्तो भयो कि अलिक फोर देखिया रहेछ अहिले चाहिँ। अस्ति नै त ब्लू कस्तो राम्रो देखिया थियो। नाइस। थुप्रो मान्छे आएको छ नि यहाँ। ल गाइज फाइनली भाइ बहिनी पनि आइसके। अब चाहिँ हामी यहाँ यसो बस्छौँ चिलपारामा है। यो भ्यू इन्जोय गर्दै। यस्तै मान्छेहरू चाहिँ अब खुट्टा चोबेर बसिरहेछन्। ओ तिमी पनि यहाँ जुत्ता सुत्ता खोलेर मस्त बस्दा हुन्छ है। अब सास फेर्न सक्यो? तिम्रो सास फेर्ने गाह्रो भइरहेको थियो। ल अब चाहिँ सास फेर्न सकिने। ल अब हामी बस्छौँ यसो केही खान्छौँ होला पक्कै पनि भइहाल्छ नि। ल यहाँ हाम्रो बिन्दु द कुकले चाहिँ प्याज काटेर अब हामीलाई चटपटी। बिपिन द हिरो चाहिँ अब पानीमा छिर्न लाग्यो फेरि। बिपिन द हिरो होइन, बिपिन द कामचोर अब यहाँ काम लाग्छ भनेर यो चाहिँ पानीतिर भागो है। हाम्रो जियोस् कामचोर मर्दा पर्दा चाहिने बहिनी नै हो भन्ने रे क्या। ओए झन्नै लडेको। भिडियो भइरहेछ। भिडियो बनाउनु भन्दै के गर्दैछ। त्यहाँ त्यो पहेँलो बोर्डमा चाहिँ पोखरीमा पस्न र पौडी खेल्न सक्त मनाइ छ लेखिरहेछन् है। यो भाइ यहाँ पोखरीमा पसेर यस्तो गरिरह। डाइ बान्दिम भन्दैछ। ल गाइज हामी चाहिँ अब यहाँ यो धाप ड्याममा एकछिन इन्जोय गरेर बसियो। अब हामी निस्किन लाग्यो। मलाई चाहिँ लास्ट रमाइलो लाग्यो। तिमीहरूलाई कस्तो लाग्यो? ल बिपिनलाई कस्तो लाग्यो? मलाई त बवाल लाग्यो। बिपिन भाइ खै शिवरात्रि लगाइरहेको जस्तो छ। तिमीलाई कस्तो लाग्यो? तिमी फर्स्ट टाइम होइन ट्रेकिङ आएको? ट्रेकिङ र हाइकिङ आएको? अनि दोस्रो टाइममा तर यहाँ चाहिँ रमाइलो लाग्यो। तर खुट्टा चाहिँ एकदम दुखेको थियो। जस यतिको लामो हाइक आएको थिएँ नि। छैन। पहिला कहाँ आएको? नगरकोट। ए ल नगरकोटलाई चाहिँ म हाइकै मान्दिनँ होइन। नगरकोट आएको पहिलोचोटि। ल पछाडि चाहिँ यही यो धाप ड्यामलाई अब हामी छोडेर जाँदैछ। आज चाहिँ यो छुट्टीको दिन शिवरात्रिको दिन भएको भएर अलिक धेरै भेट रहेछ है। ल बाई बाई धाप ड्याम। ल क्यामेरा लाइन नि धाप ड्यामलाई बाई बाई। ल गाइज भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। आफ्नो हाइकिङ ग्रुपमा पठाउनुहोस् अनि सबैजना मिलेर धाप ड्याम आउनुहोस् तपाईँहरू पनि। हस् बाई बाई, सी यू सुन।